दर्शकहरु नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु। म रोहन श्रेष्ठ। जनताको घरमा चामलको एउटा दाना नै किन नहोस्, त्यो ठूलो कुरा होइन। नेपाली नेताहरूलाई मार्क्सवाद, लेनिनवाद, माओवादीसँग मतलब छ, त्यो कण्ठ पनि छ उनीहरूलाई। पुँजीवाद, समाजवाद, साम्यवादमा नेताहरू घण्टौं घण्टा बहस गरिदिन्छन्। भाषणमा, लेखमा, बहसमा नेपाली नेताहरूको आदर्श र नैतिकताको पाठ जीवित हुन्थे भने महात्मा गान्धी र नेल्सन मण्डेलालाई पनि पढाइदिन्थे होलान्। तर एउटा बेरोजगार नेपाली युवालाई स्वदेशमै रोजगारी दिने उपाय गरिदेऊन भन्ने हो भने तिनका वाद, सिद्धान्त, आदर्शले त्यही बेला आत्महत्या गर्छन्। नेपालका सफल उद्योगी विनोद चौधरीले भनेका छन्, नेपालको सरकारले 15 रुपैयाँको विकास गर्न 85 रुपैयाँ प्रशासनिक खर्च गरिरहेको छ। यस्तो उल्टो काम गर्ने हो भने जुनसुकै व्यवसाय तुरुन्तै टाट पल्टिन्छ। दुःख त यो विषयको भयो दर्शकहरू, आजीवन जिन्दाबाद अनि मुर्दाबाद भनेर नेता भएकाहरूले समृद्धिको पाठ तिनै विनोद चौधरीलाई पनि यति बेला पढाइदिन्छन्। जोड्दैछौ प्रसङ्ग, आर्थिक समृद्धि, बजेट र आत्म प्रशंसाको राजनीतिको यो हेर्नुहोस्। प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम अदालतबाट सदर वा बदर के हुन्छ अनिश्चित छ। वर्तमान सरकार आगामी 6 महिनासम्म टिक्छ कि टिक्दैन त्यो पनि अनिश्चित छ। सरकारले प्रस्तुत गरेको बजेट आगामी आर्थिक वर्षमा लागू हुन्छ कि बीचमा नयाँ सरकार बनेर नयाँ बजेट आउँछ त्यो पनि अनिश्चित छ। संविधानमा अर्ध बजेटको पनि व्यवस्था छैन, संविधानमा पूर्ण बजेट नआइकन पूरक बजेट आउने पनि व्यवस्था छैन। संविधानभन्दा बाहिर गएर त काम गर्नै मिलेन नि त। जुन समयमा सरकारसँग सबै अवयवहरू निश्चित थिए त्यही बेला पनि आर्थिक विकासका क्रियाकलापमा सरकार असफल भयो भने यो अस्थिरताका बीच प्रस्तुत भएको बजेटबाट आशा राख्नु बेकार साबित हुन सक्छ। सरकारको आयु ढुक्कैले 5 वर्ष छ भन्ने ठानिँदा बजेट कार्यान्वयन गर्ने, पुँजीगत खर्च गर्ने सामर्थ्य ओली सरकारले देखाएको थिएन। अहिले त राजनीति मात्रै होइन, काम गर्ने वातावरण पनि कोरोनाका कारण बिथोलिएको छ। यस्तो बेला सरकारले गतिलो काम गर्ला भन्ने कल्पना गर्नु अपरिपक्वता हुन सक्छ। बितेका 3 वर्ष देश खुसी पार्ने भन्दा परदेश खुसी पार्नेतिर सरकार लागेको भनेर पनि टिप्पणी भइरहेको छ। सरकारले आफ्नो गोल्डेन समय शब्दको खेती गरेर बितायो भन्नेहरू पनि छन्। भर नभएको सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्भवतः यो बजेट नै आफ्नो अन्तिम बजेट हो भन्ने कुरामा विश्वस्त देखिएका छन्। त्यही भएर चुनावी सरकार भए पनि उनले नयाँ कार्यक्रमदेखि मतदाता खुसी पार्नेसम्मका व्यवस्था बजेटमा गरे। युवराज खतिवडा प्रतिको जनआक्रोश मत्थर पार्ने गरी बजेट पनि तयार गरियो। प्रधानमन्त्रीको असंवैधानिक कदममा काँध थापेर सम्पूर्ण अनैतिक काममा साझेदारी गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीको छवि सुधार्ने प्रयत्न पनि यसबीच भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिङपिङसँग टेलिफोन सम्वाद गरी खोप मागेकी छिन्। भण्डारीको आग्रहमा राष्ट्रपति सीले 10 लाख खोप नेपाललाई दिएका छन्। यसपछि उनले खोप नभएर आफै अरू देशसँग खोप किन्ने प्रयास गरिरहेको भारतसँग पनि हात फैलाएकी छन्। भारतसँग भण्डारीले खोप माग्दा जोगीको घरमा सन्यासी पाउन जस्तो भएको छ। अमेरिकी राष्ट्रपति जोन बाइडेनदेखि बेलायती महारानी एलिजाबेथसम्मलाई पत्र लेखेर आलङ्कारिक राष्ट्रपतिले खोप सहयोगका लागि आग्रह गरेकी छन्। खासमा यी सबै कामहरू आलङ्कारिक राष्ट्रपतिले गरिरहनु पर्ने काम होइनन्। राष्ट्रपतिको काम कर्तव्य अधिकारभित्र यस्ता कामहरू पर्दैनन् पनि। संविधानको रक्षा र देशको रक्षक र देशको अभिभावकको हैसियतले उहाँले आवश्यकता अनुसार आफ्नो त्यो हैसियतलाई उहाँले प्रयोग गर्नुहुन्छ। परराष्ट्र मन्त्रालयले निरन्तर काम गरिरहेको छ, कतिपय ठाउँमा प्रधानमन्त्रीले गर्नुभएको छ। अब त्यहाँ जहाँ कार्यकारी राष्ट्रपतिहरू हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पऱ्यो नि त, प्रधानमन्त्री र राष्ट्रपतिको बिचबाट कुराकानी हुँदैन। खोपका लागि सरकारले राष्ट्रपतिलाई किन अघि सार्यो त? यो काम गर्न तत्तत् देशमा दूतावासहरू छन्, परराष्ट्र मन्त्री छन्, प्रधानमन्त्री पनि सक्रिय छन्। खासमा राष्ट्रपतिको धुमिल भएको छवि जोगाउनका लागि अहिले यस खाले फन्डा गरिएको अनुमान भइरहेको छ। छवि सुधार्ने अवसर भोलि प्राप्त होला नहोला, मौका आएकै बेला यो सबै काम गरिहालौँ भन्ने मनोविज्ञानमा ओली सरकार पुगेको देखिन्छ। खोप ल्याएर जीवन रक्षा गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने यति न्यूनतम मानवीय राजनीतिक कुराहरू छोडिदिनुहोस्। मान्छे बच्यो भने राजनीति गर्दै गर्नु होला, तर ती नेताहरू जसले अत्यन्त क्षुद्र ढङ्गले टिप्पणी गर्नुभएको छ, मेरो प्रार्थना छ उहाँहरूलाई कहिले कोरोना नलागोस्। उहाँहरूमध्ये कसैलाई पनि उहाँहरूको नातापाता सरसम्बन्ध कसैलाई त्यस्तो नहोस् र कृपया यस्ता मामलाहरूमा चाहिँ कसैले पनि राजनीतिकरण चाहिँ नगरिदिनुहोस् अथवा राजनीतिक टिप्पणी नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
यसपटकको बजेट र खोपका लागि राष्ट्रपतिलाई अघि सार्नुको स्वाभाविक अर्थ पनि यही हो भन्नका लागि ओली सरकारका मन्त्रीहरूले चुनावपछि पनि अहिलेकै बजेट कार्यान्वयन हुने दावी गरिरहेका छन्। तर मुलुकलाई प्रधानमन्त्रीले नै अनिश्चितताको खाडलमा धकेलिदिएका कारण सामान्य र स्वाभाविक विषयहरूको पनि पूर्वानुमान गर्न पनि कठिन भएको छ। जस्तो कि बजेट प्रस्तुत भएपछि पास हुने त्यही बजेट लागू हुने विषय आम रूपमै स्वीकार गरिन्छ, तर यही बजेटको विषय पनि अनिश्चित भएको छ। सरकारको आयु, प्रतिनिधि सभाको पुनर्जीवन आदिका बारेमा त स्वयं प्रधानमन्त्री समेत केही अनुमान लगाउन सक्ने अवस्थामा छैनन्। यही भएर कतिपय काम गर्न उनी हतार गरिरहेका छन्। दुई महिनापछि के हुन्छ देशका प्रधानमन्त्रीसम्मले अनुमान लगाउन सकिरहेका छैनन्। अरू देशमा 100 वर्षपछिसम्मलाई सोचेर वर्तमानमा योजनाहरू तयार पारिन्छ, नेपालमा 1 वर्षका लागि प्रस्तुत गरिने बजेट नै 1 वर्ष नबित्दै सिद्धिन्छ कि रहन्छ टुङ्गो हुँदैन। देशमा आलङ्कारिक राष्ट्रपतिसम्मलाई जसलिने धुमिल साख सुङ्गो बनाउने चिन्ता छ। दुई महिनापछि के हुन्छ के हुँदैन भन्ने टुङ्गो नभएपछि आजै गरी हालौँको स्थितिमा देश पुर्याइयो। थप प्रसंग जोड्ने छौ तर यो छोटो ब्रेक पछि। दुई तिहाई बहुमत प्राप्त शक्तिशाली सरकार 1 वर्षका लागि बजेट ल्याउँछ, 11.5 खर्ब खर्च गरेर 3.5 खर्बको विकास गर्न खोज्छ। त्यही पनि खर्च गर्न सक्दैन। आर्थिक विकासको सबैभन्दा ठूलो आशा नै बजेटमा छुट्याइएको पुँजीगत बजेट नै हो। त्यही बजेट खर्च नहुनु भनेको विकासमा मुलुक पुरै असफल हुनु पनि हो। सरकार चाहिने भनेको विकासका लागि हो। त्यही विकासकै कुरामा पूर्ण विराम लाग्छ भने सरकार के का लागि? साराका सारा संयन्त्र प्रयोग गर्दा पनि वर्षमा 3.5 खर्बको विकास हुँदैन भने यो संयन्त्र निकम्मा भएन र विज्ञहरू भनिरहेका छन् बजेटको कम्तीमा 40% विकासमा खर्च हुनुपर्छ। तर सुन्ने कसले? विकास चाहिएको छ जनतालाई, शासनमा छन् नेता। नेताको विकास धेरै पहिले नै भइसकेको छ। यताका नेतालाई देशको जनताको भन्दा अर्को देशको जनताको पिर बढी छ। यही भएर उनीहरू विदेशी सामान नेपालमा आयात गराइरहने काम गरिरहन्छन्, स्वदेशमा गरिखाने वातावरण बिगारिरहन्छन्। यो हेर्नुहोस्, अर्थमन्त्री विष्णु पौडेलले जेठ 15 आगामी आर्थिक वर्षका लागि झन्डै 16.5 खर्बको बजेट प्रस्तुत गरे। बजेटमा लिएको लक्ष्यका सम्बन्धमा विज्ञहरूले प्रश्न उठाए। भोलिपल्ट अर्थमन्त्री पौडेलले पत्रकार सम्मेलन गर्दै भने यो बजेटका सम्बन्धमा आशंका गर्न आवश्यक छैन, कार्यान्वयन गरेरै देखाउँछौ। यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो संकल्पको साथमा यो बजेट आएको छ। म यहाँहरूलाई, यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। देशकै अर्थमन्त्रीमा यतिको आत्मविश्वास हुनु राम्रो कुरा हो। यस्तै आत्मविश्वास अघिल्ला विद्वान अर्थमन्त्री डाक्टर युवराज खतिवडामा पनि थियो। ऊ बेला त देशमा स्थिर सरकार थियो, सरकारसँग 2/3 बहुमत पनि थियो। बजेट कार्यान्वयनमा अवरोध गर्नेहरूलाई आवश्यक परे संविधान नै संशोधन गरेर भए पनि अघि बढ्ने शक्ति थियो। त्यस्तो अनुकूल समय र शक्तिशाली सरकारले ल्याएको बजेटको पुँजीगत खर्च अहिलेसम्म 38% जति मात्रै छ। 16 खर्बको बजेटमा विकास बजेट 3.5 खर्ब हुनु र त्यही रकम पनि आधा उधी मात्रै खर्च गर्न सक्नुले नेपालको प्रशासनिक संरचना निकम्मा छ भन्ने प्रमाणित गर्छ। ओली सरकार ऐतिहासिक रूपमा शक्तिशाली हुँदा समेत पुँजीगत बजेट खर्च हुन सकेन, रोजगारी सृजना गर्न सकेन, व्यापार घाटा सन्तुलन गर्न सकेन, संविधान नै संशोधन गर्न सक्ने बहुमत भएको सरकार अहिले अध्यादेश मार्फत बजेट ल्याउने अवस्थामा पुगेको छ। यस्तो बजेट प्रस्तुत गरेका अर्थमन्त्री भन्छन्, कार्यान्वयन त गरेरै छाड्छौ। अर्थमन्त्रीको यो आत्मविश्वासमा अरू जनता विश्वस्त हुने कुनै आधार चाहिँ छैन। बितेका 2 वटा बजेटतिर फर्केर हेर्दा हालका अर्थमन्त्रीको दावीमा विश्वास गर्ने ठाउँ छैन। हुनै नसक्ने भनेर चाहिँ यहाँले भन्नुभएको छ, खर्च हुन नसक्ने होइन, खर्च हुन सक्ने पर्याप्त आधार देखाएर हामीले चाहिँ विनियोजन गरेका छौँ। यो विनियोजन गर्दाखेरि र त्यो विनियोजनको आधारहरू स्पष्ट पार्दा यस्ता खालका आयोजनाहरू दिएका छौँ जहाँ निरन्तर चलिरहेका आयोजना छन्, जसको प्रोग्रेसको लेभल हाई छ, त्यस्तै खालि जुन आयोजनाहरू छन् जसको तयारीको अवस्थाहरू सम्पन्न भइसकेका छन्। यो वर्ष ऐतिहासिक रूपमा 1 खर्बको
निर्यात भएको भनेर सरकारले गर्व गरेको छ। धेरै वर्षदेखि निर्यात 1 अर्ब पुग्न सकेको थिएन। यो विषयलाई प्रधानमन्त्री समेतले सरकारले गतिलो काम गरेको भनेर प्रचार गरेका छन्। 1 अर्बको निर्यात कसरी सम्भव भयो, सरकारले के वस्तु उत्पादन बढायो र त्यो विदेशमा बेचेर 1 अर्ब पुर्यायो भन्ने कसैले उल्लेख गरेको छैन। खासमा भारतले तेस्रो देशबाट आयात प्रतिबन्ध लगाएका केराउ, सुपारी, मरिच जस्ता वस्तु नेपाल आयात गर्ने र भारत पठाउने अर्थहीन निर्यातले 1 अर्ब पुगेको बताइन्छ। गलैचा, गार्मेन्ट, हस्तकलाका सामग्रीको निर्यात घट्नु, नेपालमा उत्पादन नै नभएका वस्तुको निर्यात बढेर 1 अर्ब पुगेको तथ्यमा प्रवेश नगरिँदा यस वर्षको बजेटबारे अनेक टिप्पणी भइरहेको छ। 16.5 अर्बको बजेटमा 3.5 अर्ब रुपियाँ मात्रै विकासका लागि खर्च गर्ने भनेर छुट्याउने गरिन्छ। अर्थात् 3.5 रुपियाँको विकास गर्न हामी 13 रुपियाँ प्रशासनिक खर्च गरिरहेका छौँ। नेपालका एक मात्रै डलर अर्बपति विघटित प्रतिनिधि सभाका सदस्य तथा सफल उद्योगी विनोद चौधरीले मंगलबार एउटा लेख मार्फत बजेटबाट प्रश्न उठाउँदै भनेका छन्, चालु वर्ष कुल खर्चमा विकास खर्चको अनुपात हेर्ने हो भने 15% हारिमा छ। यसको अर्थ 15 रुपियाँ विकास खर्च गर्न हामी 85 रुपियाँ प्रशासनिक खर्च गरिरहेका छौँ। यदि कुनै व्यावसायिक प्रतिष्ठानले यसै गरी खर्च गर्ने हो भने तत्काल टाट पल्टिन्छ। यो प्रवृत्तिबाट दिगो विकासको लक्ष्य हासिल गर्न सम्भव छ। त्यसैले विकास खर्चमा व्यापक वृद्धि गर्ने र अर्कोतिर अनावश्यक चालु खर्च घटाउनु आवश्यक छ। यसका लागि बजेटको पुनर्संरचना हुनु अति आवश्यक छ। विकास बजेट र साधारण खर्चको अनुपात 60-40 अनुपातमा ल्याउनु पर्छ। के बजेट यो दिशातर्फ उन्मुख छ त? निजी उद्योगले पैसा कमाउने र देशले पैसा कमाउने, मुलुक समृद्ध हुने तौर तरिका लगभग उस्तै हुन्छ। देशकै प्रतिष्ठित उद्योगीले समेत सरकारले ल्याएको बजेटको शैलीबाट टाट पल्टिन्छ भन्ने दावी गरिसकेका छन्। तर सरकार वा सरकारमा रहेकाहरूले यति गम्भीर विषयमा सोच्न आवश्यक ठान्छन् होला। अघिल्ला अर्थमन्त्रीले त विनोद चौधरीहरूलाई समेत व्यवसाय गर्ने तरिका सिकाउँदै हिँड्थे। आधुनिक युगमा राष्ट्रघात कसरी गरिन्छ तपाईँलाई थाहा छ? पहिले देश टुक्र्याउने, आफ्नो देश विरुद्ध जासुसी गर्ने, आफ्नो गोप्य भेद खोल्ने आदि गरिन्थ्यो। आजकल चाहिँ आफ्नो देशको उद्योग धन्दा चल्न नदिन, राजनीति अस्थिर बनाउने, लगानीकर्ताको मनोबल गिराउने, उद्यमी किसान युवाका लागि फन्दा महँगा गाडीमा पैसा खर्च गर्ने, विकास गर्ने बेला चुनाव गराउने, चलिरहेको आर्थिक चक्र भत्काइदिने अनि काम गरिन्छ। यसो गर्दा देशभित्रका उद्योग चल्दैन, आफ्ना नागरिक रोजगार हुँदैनन्, आफ्ना समस्या आवश्यकताका वस्तु पनि विदेशबाट किनेर उपभोग गर्छन् अनि अर्को देशका नागरिक रोजगार बन्छन्, धनी बन्छन्। आफ्नो देशका नागरिक गरिब हामी जस्तै। यसरी गरिन्छ आधुनिक युगमा राष्ट्रघात। थप प्रसङ्ग सहित उपस्थित हुनेछौ तर यो छोटो ब्रेक पछि। रेशम चौधरीको रिहाईको विषयलाई लिएर जसपाको महन्त ठाकुर अनि राजेन्द्र महतो समूहले राजनीतिमा खोजे थाप्यो। त्यही खोजेका कारण प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्न सजिलो भयो। अहिले जसपा सत्ताको तर मार्ने तयारीमा छ। रेशम 25 वर्ष जेलमै चढ्ने सङ्घारमा छन्। जसपाले यसपटक थारूको अनुहार अघि सारेर नेपाली नागरिकता प्राप्त गरिसकेका विदेशीका सन्तानलाई नागरिकता दिलाइदियो। मधेसका मूलवासीका लागि यो भन्दा दुःखद अरू के होला? यो हेर्नुहोस्। गत पुष 5 गते विघटन भएको प्रतिनिधि सभा फागुन 11 बिउतियो। सभा 2 महिनामा संसद विघटन सम्बन्धी मुद्दा छिनफानो भयो। अहिले फेरि वैशाख मसान्तमा विघटन भएको प्रतिनिधि सभा आगामी 2 महिनाभित्रमा छिनोफानो हुनेछ। फागुन 11 झैँ विघटन बदर भयो भने के होला? निश्चित नै छ त्यो बेला ओली सरकार त जान्छ त्यो तय छ। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत महाअभियोगको सामना गर्नुपर्ने हुन सक्छ। आगामी 2 महिनाको भविष्य समेत सुनिश्चित नभएको सरकारमा जान यति बेला जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो समूह खुट्टा उचालिरहेको छ। 1-2 दिनभित्रमा जसपा सरकारमा जाने तय जस्तै छ। संविधानको व्यवस्था र प्रधानमन्त्री केपी शर्मा ओलीको ध्वंसकारी प्रवृत्ति हेर्दा त सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर मात्रै होइन प्रधानमन्त्रीलाई दण्डित समेत गर्नुपर्ने हुन्छ। तर यो नेपाल हो, यहाँ जे पनि हुन सक्छ। यसकारण अदालतले आगामी दिनमा कस्तो निर्णय गर्छ यसै भन्न सकिन्न। जसपाको महन्त राजेन्द्र समूहले ओलीलाई साथ दिए बापत के प्राप्त गर्यो र अरू के फाइदा लिनेवाला छ यो पनि अनिश्चित छ। हालसम्म सभा 100 मुद्दा फिर्ता लिइसकेको स्पष्ट छ। अपराधसँग सम्बन्धित ती मुद्दालाई राजनीतिको जलप लगाएर फिर्ता लिने काम गरियो। यो बाहेक नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ। 6 महिनामा संसदबाट पारित नभएमा अध्यादेश स्वतः
निष्क्रिय हुनेछ। यसकारण यसलाई उधारो लाभ नै भन्नुपर्ने हुन्छ। यत्रो नागरिक जुन अनागरिक भएर बसिरहेको थियो, आज उहाँहरूले नागरिकता पाउने अवस्था भयो। आज जो जेलमा थियो, आज उहाँहरू छुट्ने अवस्था भयो। आज जति मुद्दाहरू लागेको थियो, त्यो मुद्दाहरू फिर्ता लिने अवस्था भयो। यो सबै भए पश्चात पार्टी फोर्ने जुन कुरातिर लाग्नु भएको छ, त्यो नराम्रो कुरो हो र त्यो त्यसले उहाँलाई आउने दिनमा मलाई लाग्छ त्यो राम्रो गर्दैन। थारू कल्याणकारी सभा र सरकारबीच मङ्गलबार 6 बुँदे सहमति भएको छ। सहमतिमा रेशम चौधरी सहित 58 जनामाथि लागेको मुद्दा फिर्ता लिन कानुन सम्मत पहल सरकारले गर्ने भएको छ। कानुन अनुसार रेशमको मुद्दा फिर्ता लिन नै मिल्दैन। अब रेशमको कुरा उठाएर जसपाले राजनीतिक लाभ र विदेशीलाई नागरिकता दिलाएको स्पष्ट भइसकेको छ। रेशमको मामिला पनि अब जसपाका लागि जनजाति आदिवासी सेन्टिमेन्ट उपयोग गर्ने नीति अन्तर्गत राखेको मात्रै देखिएको छ। पहिले नै विदेशीले नागरिकता पाइसकेका थिए, तिनका सन्तानलाई नागरिकता दिलाउन थारू रेशमको नाम प्रयोग गरेको भनेर अब जसपाको विरोध पनि हुन सक्छ। किनभने मङ्गलबार सरकार र थारू कल्याणकारी सभाबीच भएको सहमतिपछि यो विषयमा जसपालाई थप राजनीतिक लाभ लिन केही गाह्रो हुन सक्छ। यसैबीच जसपाको बहुमत पक्षले महन्त राजेन्द्र लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीबाट निकालिदिएको छ। महन्त समूहले पनि उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गरेको दावी गरेको छ। अर्थात् जसपा टुक्रियो। एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ, त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजको बैठकबाट उहाँले जब पार्टीबाट 4 नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो, त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। पार्टी फुटाएर 2 पनि भर नभएको सरकारमा जान खुट्टा उचालेर जसपाले राजनीतिक वित्तलाई मात्रै होइन आफ्ना मतदातालाई पनि छक्क पारेको छ। भूमि पुत्रको नाम अघि सारेर विदेश पुत्रका लागि राजनीतिको सौदाबाजी गरेको भनेर जसपाको आलोचना पनि भइरहेको छ। यति मात्र होइन, सरकारले आगामी आर्थिक वर्षका लागि बजेट पनि प्रस्तुत गरिसकेको छ। आफ्ना मतदाता खुसी पार्ने अवसरबाट पनि जसपा चुकेको छ, तर पनि सरकारमा जान खोजिरहेको छ। जसपाको यो राजनीतिक शैलीले सम्भवत आज रेशम चौधरी पनि छक्क परिरहेका होलान्। रेशम चौधरी विरुद्धको मुद्दा फिर्ता लिन सरकारले कानुन अनुसार पहल गर्ने भएको छ। कानुन अनुसार यस्ता जघन्य अपराधको मुद्दा फिर्ता हुँदैन। सरकारले जबरजस्ती गर्यो भने अदालतले उल्टाइदिन्छ। नजिर यही छ। एक नाबालक सहित 9 प्रहरीको ज्यान लिने, टिकापुर नरसंहार बच्चाउने, सोझा थारू उचाल्ने काम राजेन्द्र महतो, अमरेश कुमार सिंह लगायत नेताले गरेका थिए। आरोप यही छ। अन्तिममा फसे रेशम चौधरी। चराख मधेसी नेता सत्ताको रमाइलो गर्ने तयारीमा छन्। सोझा रेशम काल कोठरीमा। यही हो नेपालको राजनीति। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।